नेपालमा थप 4,600 बढीमा कोरोना संक्रमण पुष्टि। 18,000मा परीक्षण गर्दा संक्रमण दर 32%। नेपालमा थप 4,636 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 10,412 जनाको PCR परीक्षण गर्दा 3,703 र 4,144 जनाको एन्टिजेन परीक्षण गर्दा 350 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा परीक्षण घटे पनि संक्रमण दर उच्च देखिएको छ। यो संक्रमण दर झन्डै 32% पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। शुक्रबार 20,560 नमुना परीक्षण गर्दा 5,087 संक्रमित थपिएका थिए। यो परीक्षणको तुलनामा झन्डै 25% हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,607 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ जिल्लामा 1,913 जना, ललितपुरमा 377 जना र भक्तपुरमा 317 जना गरी कुल 2,607 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। हाल काठमाडौँ उपत्यकामा कुल 10,811 सक्रिय संक्रमित रहेका छन्, जसमा काठमाडौँमा 7,625 जना, ललितपुरमा 1,935 जना र भक्तपुरमा 1,251 जना सक्रिय संक्रमित रहेका छन्। देशभर सक्रिय संक्रमितको संख्या भने 21,584 पुगेको छ। पछिल्लो 24 घण्टामा 4 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 350 जना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट मुक्त हुनेको संख्या 8,16,003 पुगेको छ। नेपालमा कोरोनाबाट हालसम्म 11,617 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 4,35,193 जनाले कोरोना विरुद्धको खोप लगाएको बताइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतलाई कोरोना संक्रमण पुष्टि भएको छ। कांग्रेसका निवर्तमान सहमहामन्त्री समेत रहेका उनले आफूलाई कोरोना पुष्टि भएको जानकारी शनिबार सामाजिक सञ्जाल मार्फत गराएका हुन्। उनी घरमै आइसोलेसनमा बसेका छन्। साथै उनले पछिल्लो समय आफूसँग नजिकैको सम्पर्क गरेका व्यक्तिहरूलाई कोरोना जाँच गर्न सुझाव दिएका छन्। PCR परीक्षणमा कोभिड-19 पोजिटिभ देखिएकाले घरमा आइसोलेसनमा रहेको र निकट सम्पर्कमा रहेका सबैलाई स्वास्थ्य परीक्षण गर्न नेता महतले अनुरोध गरे। नेपाल पत्रकार महासंघले कोरोना भाइरसको तेस्रो लहर सुरु भइसकेको भन्दै फ्रन्टलाइनरको भूमिकामा रहेका पत्रकारको स्वास्थ्य तथा पेशागत सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। कपिलवस्तुको तिलौराकोटमा बसेको महासंघको बैठकले कोरोनाको तेस्रो लहरले श्रम क्षेत्रमा अझै गम्भीर समस्या पार्न सक्ने आंकलन गर्दै फ्रन्टलाइनरको भूमिकामा रहेका पत्रकारको स्वास्थ्य तथा पेशागत सुरक्षामा ध्यान दिन पत्रकार स्वयंले सञ्चालन गरेका साना लगानीका मिडिया लगायत मिडिया उद्योगमा पर्न सक्ने नकारात्मक असर न्यूनीकरणका लागि विशेष कार्यक्रम ल्याउन सरकारलाई आग्रह गरेको हो। बैठकले गोरखापत्र लगायत सरकारी सञ्चार माध्यमबाट ठूलो संख्यामा श्रमजीवी पत्रकारहरूलाई निष्कासन गरिएको घटनाप्रति सरकारको ध्यानाकर्षण गराउँदै निष्कासित पत्रकारहरूको पुनर्बहालीका लागि समेत माग गरेको छ। मिडिया अवार्ड लगायतका विषयमा गम्भीरतापूर्वक समीक्षा गर्दै विवादित विषयहरूबाट महासंघलाई जोगाएर अगाडि संकल्प गरेको महासचिव रोशन पुरीले विज्ञप्ति मार्फत जानकारी दिए। त्यस्तै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, श्रमजीवी पत्रकारको समस्या, कोरोना भाइरस संक्रमणबाट सञ्चार क्षेत्रमा परेको असर, सदस्यता शुद्धिकरण लगायत विषयमा पनि निर्णय गरेको महासंघले जनाएको छ। सरकारले 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले आउँदो चैतमा यो समूहका बालबालिकालाई खोप लगाउने निर्णय गरेको हो। उक्त उमेर समूहका बालबालिकाको यकिन आँकडा निकाल्न स्थानीय सरकारहरूलाई तत्काल आग्रह गर्ने निर्णय सरकारले गरेको छ। सरकारले 12 देखि 18 वर्ष उमेर समूहलाई पनि खोप लगाइरहेको छ। सुरुमा ज्येष्ठ नागरिक र बढी जोखिम समूहलाई खोप लगाएको सरकारले अझै पनि 50 वर्ष माथिका व्यक्तिलाई प्राथमिकता दिने भएको छ। यसैबीच अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई सरकारले आइतबारदेखि बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयहरूलाई पत्र लेखेर माघ 2 गतेदेखि अग्रपंक्तिमा खटिनेहरूलाई बुस्टर डोज दिन भनेको हो। मन्त्रालयका अनुसार 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज दिइनेछ। पहिलो र दोस्रो मात्रा जुन खोप लगाएको हो, बुस्टर डोजमा पनि त्यही खोप दिइनेछ। पूर्ण खोप लगाएको 6 महिना भइसकेकालाई बुस्टर डोज दिन लागि हो। कोरोना नियन्त्रणका लागि निषेध सम्बन्धी सबै अधिकार सिडिओलाई विवाह व्रतबन्ध लगायतका कार्यक्रममा 25 जनाको सीमा तोक्ने सरकारको निर्णय।
सरकारले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक पर्ने निषेध सम्बन्धी निर्णय गर्ने सबै अधिकार प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई दिने निर्णय गरेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको सिफारिस अनुसार यस्तो निर्णय गरिएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले जानकारी दिइन्। सरकारले अब सबै प्रकारका जुलुस, धरना, विरोध प्रदर्शनमा पनि रोक लगाउने निर्णय गरेको छ। त्यस्तै विवाह, व्रतबन्ध लगायतका धार्मिक कार्यक्रममा अधिकतम 25 जनाको सीमा तोक्ने निर्णय सरकारले गरेको छ। पार्टी लगायतका गतिविधि गर्दा कुल क्षमताको 1/3 भन्दा बढी संख्या उपस्थित गराउन नपाइने, रङ्गशालामा खेलकुद प्रतियोगिता हुँदा दर्शक संख्या कुल क्षमताको 1/3 मात्र हुनुपर्ने निर्णय पनि सरकारले गरेको छ। सिनेमा हल र डान्स बार लगायतका रात्रिकालीन व्यवसाय पहिलो चरणमा आउँदो माघ 15 गतेसम्म बन्द गर्ने निर्णय सरकारले गरेको छ। क्याफे र होटल रेस्टुराँमा कोरोना विरुद्धको खोप लगाएको कार्डका आधारमा मात्र प्रवेश गराउने तथा सुपरमार्केट र डिपार्टमेन्टल स्टोरमा 1/3 मात्र प्रवेश गराउने निर्णय सरकारले गरेको छ। सरकारले आउँदो माघ 15 गतेसम्म सबै स्कुल, कलेज र विश्वविद्यालयमा भौतिक पठन पाठन पनि बन्द गर्ने निर्णय गरिसकेको छ। संक्रमण नियन्त्रणमा गम्भीर बन्न सरकारलाई एमालेको ध्यानाकर्षण। महामारी नियन्त्रणमा एकजुट हुन प्रधानमन्त्री देउबाको आह्वान। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले तेरो पार्टी मेरो पार्टी भन्दा पनि राष्ट्र नै एकजुट भएर कोभिड संक्रमण नियन्त्रणका लागि लाग्नुपर्ने बताएका हुन्। शनिबार आफ्नै सरकारी निवास बालुवाटार पुगेका एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङ नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै उनले कोभिडको नयाँ भेरिएन्टले ल्याएको नयाँ चुनौतीको सामना गरेर अगाडि बढ्न सबै राजनैतिक दलहरूले आफ्नो ठाउँबाट सक्दो प्रयास गर्नुपर्ने आवश्यकता पनि उल्याए। प्रधानमन्त्री देउवाले यो महामारीको नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमलाई अगाडि बढाउन जोड दिएका छन्। कोभिडको सम्बन्धमा चिन्ता व्यक्त गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। सरकारले आफ्नो बलबुतामा कोसिस गरिरहेको छ ठाउँ ठाउँमा। फेरि होल्डिङ सेन्टरहरू ठाउँ ठाउँमा खोलिरहेको छ बोर्डर एरियामा। र अहिले नयाँ भेरिएन्ट जो आएको छ त्यो छिटो फैलिने ओमिक्रोन नामको भेरिएन्ट आएको छ। त्यसको सम्बन्धमा चाहिँ नि नेपालमा चाहिँ संसारभरि नै एउटा किसिमले चाहिँ नि यस्तो बढेको छ कि चाहिँ नि त्यसलाई कन्ट्रोल गर्न सकिराखेका छैन। त्यसमा चाहिँ हामी नेपालमा चाहिँ हामीले बोर्डर एरियामा, एयरपोर्टमा सबै ठाउँमा चाहिँ नि पिसिआर टेस्ट गराउनेदेखि सबै कुरा गराएर चाहिँ हामी यसलाई एउटा प्रयासमा लागेका छौँ। हामी चाहिँ नि पार्टीको कन्सर्नलाई मैले बुझेको छु। हाम्रो सबै देशको राष्ट्रिय कन्सर्न हो, यो राष्ट्रिय चिन्ता हो। प्रधानमन्त्री देउवाले सरकारले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको चुनौती सामना गर्न सक्दो कोसिस गरिरहेको बताए। यता एमालेले भने आफ्नो पार्टी नेतृत्वको सरकारले व्यवस्था गरेको कोभिड विरुद्धको खोपको समेत प्रभावकारी परिचालन गर्न नसकेको भन्दै सरकारको आलोचना गरेको छ। एमालेले बालबालिका, गर्भवती, वृद्ध, अशक्तहरूलाई घर घरमै खोपको व्यवस्था गर्न पनि सरकारसँग माग गरेको छ। एमालेका सचिव एवं स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश कुमार भट्टराईले सो महामारी नियन्त्रणका लागि स्थानीय तह र स्थानीय स्वास्थ्य इकाइसम्म स्रोत, साधन र जनशक्ति पर्याप्त मात्रामा उपलब्ध गराउन पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताए। नेपालमा सन् 2020 को अप्रिलमा पहिलो पटक कोभिड-19 का संक्रमित प्रवेश गरे। अन्य देशमा जस्तै यहाँ पनि 2 लहर आइसकेको, तर तेस्रो लहर पनि सुरु भइसकेको छ। नेपालमा हालसम्म 9,40,552 व्यक्ति संक्रमित भइसकेका छन्। 8,15,347 निको भएका छन् र 11,610 को मृत्युवरण भइसकेको अवस्था छ। यो हामीले सीसीएमसी को अस्ति 29 गतेको रिपोर्टलाई आधार मानेका छौँ। यस सम्बन्धमा हामी हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि गरेका कामहरूलाई बुदागत रूपमा यहाँलाई स्मरण गराउन चाहन्छौँ। 1. रोकथाम, नियन्त्रण, उपचारका लागि स्ट्यान्डर्ड गाइडलाइन्सहरू बनाएर लागू गरेको थियो। देशमा प्रयोगशालाको उपलब्धता नरहेको अवस्थाबाट पहिचानको लागि 82 वटा पिसिआर ल्याब स्थापना गरी जाँचको दायरालाई फराकिलो बनाइएको थियो। एमालेले ज्ञापन पत्र मार्फत कोभिड नियन्त्रणका लागि थप जनशक्ति परिचालन गर्न, संक्रमितहरूको उपचारका लागि आवश्यक अस्पताल, होल्डिङ सेन्टर, औषधिको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ। सचिव भट्टराईले यो महामारी नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रममा जोड दिन पनि सरकारको ध्यानाकर्षण गराएको छ।
नेपालले सङ्कटग्रस्त अफगानिस्तानमा मानवीय सहायता पठाउने, आइतबार खाद्यान्न, लत्ता, कपडा र औषधि लिएर परराष्ट्रको टोली काबुल जाने। ठूलो मानवीय सङ्कटमा फँसेको अफगानिस्तानलाई नेपाल सरकारले सहायता सामग्री पठाउने भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले खाना, नाना र औषधि उपचारको सङ्कट बेहोरिरहेका अफगानिस्तानका नागरिकलाई मानवीय सहायता सामग्री लिएर परराष्ट्र मन्त्रालयको एउटा टोलीलाई आइतबार विमान मार्फत अफगानिस्तानको राजधानी काबुल पठाउन लागि जानकारी गराएका हुन्। अन्तर्राष्ट्रिय मिडिया मार्फत दैनिक जसो अफगानिस्तानमा नागरिकको चित्कार सुनेपछि आफूले नेपाल सरकारको तर्फबाट पनि मानवीय सहायता उपलब्ध गराउने निर्णय लिएको मन्त्री खड्काले स्पष्ट पारे। यो एउटा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण एउटा मिसन हो, यो अभियानै हो। हामीले चाहिँ अब अफगानिस्तानका लाखौँ लाख जनताहरू जो भुखमरी, त्यस्तै गरेर चाहिँ खाद्यान्नको अभाव, लत्ता कपडा र धेरै ठुलो औषधि उपचारको सङ्कटमा हुनुहुन्छ। उहाँहरूको चित्कार दिनेपछि हामीहरूले अन्तर्राष्ट्रिय मिडियामा हेर्ने गरिरहेका छौँ। यस सन्दर्भमा हामी चाहिँ अब यो दक्षिण एसियाली परिवारको एउटा सदस्यको नाताले र अफगानिस्तान पनि त्यही फ्यामिलीको एउटा सदस्यको नाताले हामीले हाम्रो एउटा नैतिक जिम्मेवारी पनि ठानेर हामीले एउटा यो मानवीय सहयोग चाहिँ हामीले जुटाउने प्रयास गरेका छौँ र भोलि त्यो मानवीय सहयोग लिएर यहाँबाट हवाईजहाज चाहिँ जान्छ र हवाईजहाज काबुलमा गएर त्यहाँको संयुक्त राष्ट्र सङ्घका प्रतिनिधि जो महासचिवका त्यो क्षेत्रको केही प्रतिनिधि हुनुहुन्छ उहाँलाई ह्यान्डओभर गर्ने। स्थानीय तहको निर्वाचनको प्रस्तावित मितिमा पुनर्विचार गर्न मुस्लिम सङ्घको माग। वैशाखमा मुस्लिमको रोजा र ईद पर्व परेको जानकारी। नेपाल मुस्लिम सङ्घले निर्वाचन आयोगले आगामी वैशाखमा प्रस्ताव गरेको स्थानीय तहको निर्वाचनको मितिमा पुनर्विचार गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले शुक्रबार आयोजना गरेको सर्वदलीय बैठकमा स्थानीय तहको निर्वाचन आगामी 2079 साल वैशाख 14 र 20 गते प्रस्ताव गरेकोमा त्यस समयमा मुस्लिम समुदायको रमजान व्रत र ईद पर्व पर्ने भन्दै सो मितिमा पुनर्विचार गर्न नेपाल मुस्लिम सङ्घले आग्रह गरेको हो। सङ्घका उपसभापति अताबुल मन्सुरीले विज्ञप्ति प्रकाशन गरी आगामी चैतको 19 गतेदेखि वैशाखको 20 गतेसम्म 1 महिनासम्म मुस्लिम समुदायको रोजा, उपासना र ईद पर्व परेकाले प्रस्तावित निर्वाचनमा उम्मेद्वार बन्न तथा मतदानकै लागि मुस्लिम समुदायलाई गाह्रो पर्ने बताएका छन्। त्यसैले प्रस्तावित उक्त निर्वाचनको मितिमा पुनर्विचार गर्न पनि सङ्घले निर्वाचन आयोग र सरकारसँग माग गरेको छ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेपाल मुस्लिम सङ्घका निवर्तमान सभापति अब्दुल सत्तारले नेपालको करिब 5% रहेको मुस्लिम समुदायका नागरिकलाई उक्त प्रस्तावित मितिको निर्वाचनमा उम्मेद्वार बन्न तथा मतदानकै लागि पनि गाह्रो पर्ने भन्दै सो मितिमा पुनर्विचार गर्न आग्रह गरे। भारतीय अतिक्रमण र हस्तक्षेपका विरुद्ध प्रतिवाद गर्न सरकारलाई राप्रपाको आग्रह। मोदीको भनाई आपत्तिजनक भएको निष्कर्ष। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कालापानी लिपुलेकमा भइरहेको अतिक्रमण र हस्तक्षेपका विरुद्ध नेपाल सरकारले प्रतिवाद गर्नुपर्ने बताएको छ। राप्रपा महामन्त्री भुवन पाठकले शनिबार एक विज्ञप्ति जारी गर्दै नेपाली भूमि लिपुलेक कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरिरहेको र केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो कुराको खुलासा गरेको विषय गम्भीर, आपत्तिजनक र नेपाली सार्वभौमिकताको विरुद्धमा रहेको बताएका हुन्। राप्रपाले भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा नेपाल सरकार र सत्तारूढ गठबन्धनको पनि आश्चर्यजनक मौनता दुःखद र रहस्यमय रहेको बताएका छन्। राप्रपाले नेपाली भूमिमा भइरहेको हस्तक्षेपका बारे नेपाल सरकारले भारतसँग कूटनैतिक र राजनैतिक तहमा संवाद गरी अविलम्ब निर्माण कार्य रोक्न र आफ्नो भूमिको रक्षा हुने गरी समाधान निकाल्न पनि सरकारसँग माग गरेको छ। सेल्सबेरी डिपार्टमेन्ट स्टोरले नेपाली उत्पादनहरूको स्टल पनि सञ्चालनमा ल्याएको छ। डिपार्टमेन्टले ललितपुरको 7 दोबाटो स्थित डिपार्टमेन्ट स्टोरमा एक कार्यक्रमको आयोजना गरी मेड इन नेपाल नाम दिएको नेपाली उत्पादनहरूको 20 वटा स्टल शनिबारबाटै सञ्चालनमा ल्याएको जनाएको हो। काठमाडौँको 32 पुतली, महाराजगञ्ज, पोखराको चिप्लेडुङ्गा, शान्तिनगर, लेकसाइडमा पनि सो सेवा एकैसाथ सञ्चालनमा ल्याइएको डिपार्टमेन्टका संस्थापक सुशील प्रधानाङ्गले जानकारी दिए। उनले नेपाली वस्तुहरूको बजारीकरणका लागि आफूले सञ्चालनमा ल्याएको डिपार्टमेन्ट स्टोरहरूमा सो स्टलको सेवालाई प्राथमिकताका साथ अगाडि बढाइएको बताए। प्रधान नाङ्गले नेपाली उत्पादन पनि विश्व बजारका लागि उत्तिकै महत्त्वपूर्ण छ भनेर देखाउन स्टल उपयोगी हुने स्पष्ट पारे। नेपाली प्रोडक्टलाई हामीले यसलाई अलि मार्केटिङ, यसलाई हाइलाइट
र चाहिँ यो किसिमले चाहिँ हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ। अब जनरली नेपालमा तपाईँको चाहिँ धेरै इम्पोर्टेड सामान नै इम्पोर्ट गरेर नै बेच्ने चलन छ, तर नेपाली सामानको चाहिँ क्वालिटीहरू पनि राम्रो भइसकेको छ र कन्ज्युमरलाई चाहिँ तपाईँको नेपाली सामान चाहिँ तपाईँको यो जुन यो चेन्ज ह्याबिट भनौँ न, विदेशी सामानको बदलीमा नेपाली सामान चाहिँ यो पनि राम्रो छ है भन्ने किसिमले हामीले एउटा मार्केटिङ व्यवस्थापनको हिसाबले यो चाहिँ नेपाल क्याबिनेट र सुपर मार्केटमा तपाईँको के हुन्छ भन्दाखेरि यो जुन सामानहरू डिस्प्ले गर्दाखेरि धेरै फरक पर्छ कि तपाईँको कस्टमर त्यो अनुसारले हामीले नेपाली सामानको हामीले डिस्प्ले अब फ्रन्ट रोमा चाहिँ हामीले राखेर नेपाली सामान प्रोडक्ट चाहिँ बिकाउने र नेपाली सामानलाई यो तपाईँको सपिङ ह्याबिट चेन्ज गर्ने हिसाबले हामीले गर्छौँ। 2 महिनासम्म सञ्चालनमा रहने स्टलमा नेपालका घरेलु उद्योगहरूले उत्पादन गरेका बिस्कुट, चिया, अदुवा, मह, कस्मेटिक सहितका सामानहरू रहेका छन्। नेपालका 20वटा कम्पनी र त्यसमा पनि घरेलु उद्योगका सामानहरूलाई उच्च प्राथमिकताका साथ स्टलमा राखिएको डिपार्टमेन्ट स्टोरले जनाएको छ। स्पेसली हामीले नेपालमै प्रोडक्ट उत्पादन भएकोलाई चाहिँ हामीले जोड दिइरहेको छौँ। त्यसमा तपाईँको चाहिँ यो बिस्किट्सहरू छन्, तपाईँको नुडल्स, तपाईँको यो चाहिँ यो स्पाइसेसहरू, तपाईँको कस्मेटिक्स र तपाईँको चाहिँ यसमा नेपालमा उत्पादन भएको प्रोडक्टहरू, त्यस्तै गरेर चाहिँ हाम्रो 20वटा चाहिँ कम्पनीको यसमा प्रोडक्ट राखिएको छ। तर 20वटा कम्पनी बाहेक पनि नेपालमा उत्पादन स्पेसली कुटीर उद्योग घरेलु उद्योगमा उत्पादन भएको सामानलाई हामीले विशेष ध्यान दिएर यो 20वटा मात्र होइन, यस्तो चाहिँ तपाईँको 5वटा जति सामान छ त्यसलाई हामीले चाहिँ यसमा राखेको। नेपाललाई आत्मनिर्भर बनाउने बाटोमा लैजान सो स्टलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रेम कुमार श्रेष्ठले बताए। स्टलले नेपाली वस्तुको विश्व बजारमा प्रचार हुने तथा स्वदेशमै रोजगारी सृजना हुने र राजस्वमा पनि वृद्धि हुने उनको भनाइ छ। नेपाली उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि यो सेल्सबेरी डिपार्टमेन्टल स्टोरले चाहिँ एउटा अभियानको रूपमा 2 महिनासम्म चाहिँ नेपाली प्रडक्टहरूको बजार प्रवर्धनको लागि अहिले यो कार्यक्रम सुरु गरेको छ। यो कार्यक्रमबाट चाहिँ खास गरी यसको व्यापक रूपमा नेपाली उत्पादनको प्रचार प्रसार भएर नेपाली उपभोक्ताहरूलाई चाहिँ यसको चाहिँ आपूर्ति गरेर देशमा एउटा आत्मनिर्भर बन्ने बाटोको लागि चाहिँ यो अभियानले केही मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ। महानिर्देशक श्रेष्ठले नेपाली वस्तुहरू पनि गुणस्तरीय छन् भन्ने बुझाउन पनि स्टलले उल्लेखनीय योगदान पुर्याउने विश्वास व्यक्त गरे। र बागमती प्रदेश पीएम कप क्रिकेटको सेमी फाइनलमा प्रवेश, गण्डकी प्रदेश 40 रनले पराजित। बागमती प्रदेश प्रधानमन्त्री पीएम कप टी20 क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा शनिबार गण्डकी प्रदेशलाई 40 रनले हराउँदै बागमती अन्तिम 4मा पुगेको हो। बागमतीले दिएको 144 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 9 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। गण्डकीका कमल परियारले 11 रन जोडे। विधान श्रेष्ठ, दीपक डुम्रे, सन्दीप छेत्री, गोविन्द विक र विशाल पौडेलले समान 10 रन बनाए। बागमतीका नन्दन यादव, विपिन आचार्य र सुभाष खत्रीले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 9 विकेट गुमाएर 143 रन जोडेको थियो। बागमतीका लागि विपिन आचार्यले सर्वाधिक 30 रन जोडे। प्रदीप जीसी र सुभाष खकुरेलले समान 27 रन जोड्दा लक्की कठायतले 17 रन जोडे। नन्दन यादवले 14 रन जोड्दा ईशान पाण्डे 9 र कप्तान ज्ञानेन्द्र मल्ल 4 रनमा आउट भए। जितसँगै समूह बीमा रहेको बागमतीले 4 खेलबाट 6 अङ्क जोडेको छ। बागमती समूहको उपविजेता बन्दै अन्तिम 4मा पुगेको हो। गण्डकी 3 खेलमा अङ्कविहीन छ। गण्डकी पुच्छरमा रहेको छ। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा आर्मीले फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन जगजित श्रेष्ठ, दिनेश हेन्जन र सुमन अरियालले 1-1 गोल गरे। फ्रेन्ड्सका जमल एन्थोनीले 1 गोल फर्काए। खेलको 10औं मिनेटमा जगजित श्रेष्ठले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। जितसँगै आर्मी लिगको तेस्रो स्थानमा उक्लिएको छ। आर्मीले 9 खेलबाट 17 अङ्क जोडेको छ। फ्रेन्ड्सले 9 खेलबाट 3 अङ्क जोडेको छ। फ्रेन्ड्स पुच्छरमा छ। यो हारसँगै फ्रेन्ड्समाथि रेलिगेसनको दबाव बढेको छ। आर्मीका जगजित म्यान अफ द म्याच चुनिएका छन्। इमर्जिङ प्लेयर आर्मीकै सेसेहाङ आङ देम्बे चुनिएका छन्।